तत्कालीन आगो चलिरहेको बेला होइन त्यो आगोलाई मार्नको लागि मात्र युज गर्न सक्छौँ, भएन ठुलो आग लागि भएको छ भने चाहिँ यसको युज गर्न हामी सक्दैनौँ, यसले आगो त्यत्रो ठुलो नियन्त्रण पनि गर्न सक्दैनौँ। अब यसको सामग्रीको बारेमा म भन्न गएँ, हेर्नुहोस् यो युज गर्नुभन्दा पहिले सबभन्दा पहिले हामीले यो हेर्नुपर्छ, हेर्नुहोस् यो कताको लेबल हेर्नुपर्छ हामीले, यसमा लेखिरहेको हुन्छ, यसमा 1, 2, 3 लेखिरहेको हुन्छ, हेर्नुहोस् यसको मतलब के हो भनेपछि तपाईँले यो यो स्टिङ्गर के का लागि कस्तो कस्तो आगोको लागि युज गर्न सक्नुहुन्छ त्यो हो यसको मतलब। ए भनेको तपाईँले जुन आग लागि भयो, तपाईँको घरमा जुन आग लागि भयो, खरानी हुने टाइपको आगोलाई मात्र निभाउन सक्नुहुन्छ यसले। अनि बी भनेको तपाईँको ओइल तेल तेलबाट आग लागि भएको जस्तै जस्तै पेट्रोल डिजल मट्टितेलबाट आग लागि हुनसक्छ नि त, हो त्यस्तो किसिमको आगोलाई पनि हामी यो युज गरेर तत्कालै नियन्त्रण गर्न सक्छौँ। अर्को सी हेर्नुहोस्, यहाँ सी पनि लेखिरहेको छ, सीको मतलब करेन्ट होइन, करेन्टले गर्दा पनि कहिले काहीँ लाइन सर्टेज भएर पनि आग लागि हुनसक्छ, त्यस्ता किसिमको भर्खरै पैदा भइरहेको भर्खर सुरु भएको आगोलाई पनि हामी यो युज गरेर निभाउन सक्छौँ। तर यो युज गर्ने तरिका पनि आफ्नै छ, हेर्नुहोस् होइन थोरै म भन्न गएँ, सबभन्दा पहिले हामीले यो हेर्नुपर्छ, हेर्नुहोस् यो सबभन्दा पहिले यो निकाल्नुपर्छ, यो निकालिसकेपछि मात्र यो थिच्न सक्नुहुन्छ तपाईँ, यसले यो थिच्ने चिजलाई लक गरेर राखेको हुन्छ, यो निकाल्नुहोस्, यो निकालिसकेपछि तपाईँ अब यो युज गर्न सक्नुहुन्छ। र यो युज गर्नुभन्दा पहिले तपाईँकोमा ग्यास छ कि छैन, यो काम लायकको छ कि छैन भनेर यसले देखाउँछ, यो यो मिटरले। अब कसरी देखाउँछ भन्नु भन्नुहुन्छ भने यहाँ मिटर अहिले हेर्नुहोस् यो रेडमा छ, यो रेडमा छ मिटर, यो मिटर हरियोमा हुनुपर्छ, युज गर्ने अवस्था छ भनेपछि यो केमा हुनुपर्छ त हरियोमा हुन्छ, यदि हरियोमा छैन रातोमा छ भनेपछि हामी यो युज गर्न सक्दैनौँ, यो युजलेस छ भनेर बुझ्नुपर्छ तपाईँहरूले। र मेरो विचारमा अहिलेसम्म लगभग यो 2-2.5 वर्षसम्म हुन्छ यसको एज, यसको पनि आफ्नै एज हुन्छ, त्यसपछि यो रिटायर हुन्छ, फेरि तपाईँले यसलाई रिफिल गराउनु पर्ने हुन्छ कि त नयाँ ल्याउनु पर्ने हुन्छ, रिफिल हुन्छ तर यो भर्दा पनि भयो, भर्दा रिफिल भनेको त्यही हो यो। त्यसपछि यसमा हाम्रो छ आग लागि हुनै लागेको छ, बल्ल सुरु भएको छ हाम्रो घरमा आग लागि भनेपछि सबभन्दा पहिले यो पिन निकाल्नुपर्छ, पिन निकाल्नुभयो त्यसपछि यसलाई हामी भन्छौँ हज, हेर्नुहोस् है यसरी नै हुन्छ यो, अनि यो निकाल्नुहोस् यहाँबाट निस्किन्छ निस्किन्छ, त्यसपछि आगोतिर ताक्नुहोस् कहाँ आग लागि भइरहेको छ, आगोतिर ताक्नुहोस् यो अलिक भारी हुन्छ किनभनेदेखि 4-5 केजी 10 केजी साइज अनुसार तपाईँलाई कत्रो कति आफ्नो एमाउन्टले भ्याउँछ त्यही अनुसारको पनि लिन सक्नुहुन्छ, यसलाई यसरी राख्नुहोस् सजिलो हुन्छ तपाईँलाई निभाउनु, अनि अनि त्यसपछि ताक्नुहोस् कहाँ आग लागि भइरहेछ, जरामा खास गरी त्यो फेद माथि होइन, छ्याक्कै सुवात थिच्नु, त्यसपछि थिच्नु पऱ्यो यो, यो थिचेपछि यहाँबाट जुन ग्यास निस्किन्छ त्यो ग्यासले गर्दा तपाईँको आग लागि डिस्टान्स पनि भन्नु न कति डिस्टान्स, डिस्टान्स खा अघि अघि सरले पनि भन्नुभयो हाम्रो सुरेन्द्र सरले, यो युज गर्दा तपाईँले हावाको दिशा पनि हेर्नुपर्ने हुन्छ, हावा कताबाट चल्दैछ त्यतैबाट हान्नुहोस्, पूर्वको चलिरहेछ भने पूर्व तिर्सेतिरबाट हान्नुपर्ने हुन्छ, यदि पूर्वको हावा चलिरहेछ तपाईँले पश्चिमतिरबाट हान्नुभयो भनेदेखि त्यो आगो तपाईँतिर आउँछ, त्यसैले गर्दा जुन दिशातिरबाट हावा चलिरहेछ त्यही दिशामा उभिएर यसले ताकेर आगो निभाउनु पर्ने हुन्छ है। र डिस्टेन्सको कुरा गर्नुभयो उहाँले, डिस्टेन्सको कुरा तपाईँलाई कतिमा कति कति नजिक तपाईँ जान सक्नुहुन्छ, धेरै नजिक त जानु भएन किनभने आगोले पोल्छ, तपाईँलाई कतिसम्म सहने क्षमता छ खास गरी त्यति ठाउँ त्यतिको डिस्टेन्समा गएर तपाईँले आगो निभाउन सक्नुहुन्छ, कति ठाउँमा